तपाईको पार्टीमा कतिजना अध्यक्ष छन् आज? हजुर आज कतिजना अध्यक्ष छन् नेकपाभित्र? नेकपाभित्र हजुर कुन नेकपाभित्र? नेकपा पहिला दुईटा थिए, अब फुटिसकेपछि अरू धेरै भयो होला नि त। फुटिसक्यो होइन तपाईँको पार्टी? पहिला फुट्ने दिशातिर अगाडि बढ्यो भन्नु कृष्ण भक्तजीले भन्दै हुनुहुन्छ। राति सपनामा देखियो कि यो संसद विघटन गर्यो भने म सर्वोच्च बन्छु भन्ने कसैलाई लागेर यो संसद विघटन हुन सक्दैन। अहिलेको संविधानमा पार्लियामेन्ट्री सिस्टममा जबसम्म सरकार बन्न सक्ने ठाउँ हुन्छ तबसम्म संसद भङ्ग हुँदैन, गर्न पाइँदैन। नीतिको पद धरापमा पढ्यो भने उहाँले तलवार चलाइकन सबैलाई काटिदिने। पटकसम्म संसद विघटन हुने, पुनर्स्थापित हुने यो प्रक्रियाहरू चले। त्यसको शिक्षा लिँदै हामीले दुनियाँका संसदीय प्रणाली भन्दा फरक ढङ्गबाट हामी पनि संसदीय प्रणाली हो, तर हाम्रो देशमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार हुने छैन भन्ने हिसाबबाट हामीले विगतको संविधानमा भएको प्रबन्ध 2047 मा भएको प्रबन्ध भन्दा फरक ढङ्गबाट संसद विघटनको अधिकारै राखिएन। अर्थात् संसद निर्वाचन भइसकेपछि एउटा अवस्थामा मात्रै अर्को निर्वाचन हुने, मध्यावधि हुने अथवा अर्को निर्वाचन हुने कुरा रह्यो। कस्तो अवस्थामा? जुन अहिले 76 पत्रकार साथीहरूले पनि राम्रोसँग पढिरहनु भएको छ कि 76 भनेको के भने 76 एकले चाहिँ बहुमत मेजोरिटी भएको संसदको नेता, प्रतिनिधि सभाको नेता प्रधानमन्त्री हुने। बहुमत कसैको पनि छैन भने दुई वा दुई भन्दा बढी दल मिलेर चाहिँ बहुमत सिद्ध गरेर आउँछ भने ऊ प्रधानमन्त्री हुने। त्यो पनि छैन भने दलको सबभन्दा ठुलो, संसदभित्रको सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुने। र त्यो दुई, अब एक नम्बरले त देखाउनै परेन, 2 र 3 ले चाहिँ 30 दिनभित्रमा चाहिँ आफ्नो विश्वासको मत चाहिँ देखाउनु पर्ने अथवा त्यहाँ संसदमा बहुमत प्रमाणित गर्नुपर्ने। त्यो प्रमाणित गर्न नसकेको अवस्थामा मात्रै निर्वाचन हुने भन्ने प्रश्न छ। त्यो बाहेक धारा 85 भनेको त संसदको पदावधि 5 वर्षको हुनेछ भन्ने किटानी लेखेको र यो संविधान बमोजिम विघटन भए, प्रधानमन्त्रीले विघटन गरे अनुसार होइन, यो संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक अरु 5 वर्ष हुन्छ भनेपछि यो संविधानले कुनै पनि अर्थमा संसद विघटनको परिकल्पनै गरेको छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नु भएको छ, यो गैर संवैधानिक छ। हाम्रो संसदीय अभ्यास विगतमा उहाँ विरुद्धको अविश्वास प्रस्ताव पनि दर्ता भइसकेको पृष्ठभूमिमा पनि आफ्नो दलसँग एकपटक सहमति नगरी स्थायी समितिको बैठकहरू चलिरहेको बेला म यो परिस्थितिमा अब संसद विघटनतर्फ जानुपर्छ भनेर त्यसलाई पनि विश्वासमा नलिकन गरिएको जो विघटन हो यो गैर संवैधानिक हो भन्ने हामीले लागेर सम्मानित सर्वोच्च अदालतमा म समेत हामी 4 जनाले मुद्दा गरेका छौं र हामीलाई जनताले 5 वर्षका लागि जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने जिम्मेवारी दिएर पठाएको। त्यो कसैले कुनै अमुक व्यक्तिलाई राति सपनामा देखियो कि यो संसद विघटन गर्यो भने म सर्वोच्च बन्छु भन्ने कसैलाई लागेर यो संसद विघटन हुन सक्दैन। मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण छ र अब यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदा अब सम्मानित सर्वोच्च अदालत सबै नेपाली जनताको आशा र भरोसाको एउटा केन्द्र हो। आशा गरौँ त्यो एउटा सम्मानित सर्वोच्च अदालतले यो गैर संवैधानिक कदमको बदल गर्ने काम गर्नेछ भन्ने मैले विश्वास लिन चाहन्छु। दोस्रो, ऋषिजीले जो भन्नुभएको छ, यहाँहरू पत्रकार साथीहरूले प्रत्येक दिनका घटनाहरू दैनिक मलाई भन्दा बढी राम्रोसँग रुचि राख्दै अध्ययन गरिरहनु भएकै छ। नेकपा पार्टीमा कति केन्द्रीय सदस्य थिए? ती केन्द्रीय सदस्यको बहुमत सदस्य नभइकन बैठक बस्न सक्छ र? 3 जना मान्छे कतै बैठक बसेर अरु 100 जना मान्छे थप्न सक्छ र? अब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष, हिजोसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले
बैठक गर्नुभयो र अरू मान्छे थप्नुभयो भन्ने कुरा आयो। तर कमरेड माधव नेपाल र कमरेड प्रचण्डले जुन बैठक चलाउनु भयो त्यो त्यहाँ 315 445 केन्द्रीय सदस्य मध्ये 315 केन्द्रीय सदस्य माधव नेपाल र प्रचण्डले चलाएको केन्द्रीय कमिटीको बैठक, कार्यकारी अध्यक्षले डाकेको केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुनुहुन्छ। त्यो बहुमतले गरेको निर्णय नै आधिकारिक हुन्छ। निर्वाचन आयोगले यसअगाडि अहिले भएको विद्यमान व्यवस्था अनुसार पनि बहुमत सदस्यको निर्णय जहाँ हुन्छ त्यो नै आधिकारिक पार्टी नेकपा हुन्छ र अब फरक मत अल्पमतले नयाँ पार्टी दर्ता गर्नु परिस्थिति बन्छ। त्यसमा त कुनै शङ्काको विषय पनि छैन। उहाँसँग मेजोरिटी आज पनि मान्छे खडा गर्न हात उभ्याउन तयार छन् कि कोसँग बहुमत छ भन्ने कुरा निर्वाचन आयोगले बोलाइदिए भइहाल्यो। यसमा धेरै छलफल गर्ने कुरा छैन। निर्वाचन आयोगसँग पार्टी एकताको बेलामा बुझाइएको केन्द्रीय कमिटीको नाम छ, त्यो नाम कसको पक्षमा बहुमत छ भन्ने कुरा निर्वाचन आयोगले खडा गर्दा सिद्ध हुनेछ कि अहिलेको नेकपा जो माधव नेपाल र पूर्व प्रधानमन्त्री प्रचण्ड अध्यक्ष भएको जुन नेकपा छ त्यो नै आधिकारिक नेकपा हो भन्ने मलाई लाग्दछ। धन्यवाद। रङ्गगौडा स्कुले बच्चाको जस्ता कुरा जुन मैले सुन्न पर्यो, यत्रो राजनीतिक पृष्ठभूमि बिताएका नेताहरूले खडा छ, सेन्ट्रल कमिटीका मान्छेहरू जिउँदो हुनुहुन्छ, जिउँदा मान्छेहरूको उपस्थिति छ, हाजिरी छ, खोजेको बेलामा उपस्थित हुने तागत छ। अनि त्यो कागज कस्तो सेतोमा लेख्यो कि रातो कागजमा लेख्यो भन्ने कुराको कुनै अर्थ छैन। आदरणीय नेताजीहरू र मिडियाका साथीहरू, म अभिवादन गर्न चाहन्छु। ऋषिजीले बोलाउनु भएको छ, प्रेस क्लबका अध्यक्षज्यू। सर्वप्रथम त म अहिले नेपालको राजनीति असाध्यै उथल पुथलको स्थितिमा छ, असाध्यै सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेको छ। त्यसको मुख्य कारण नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद र विभाजनले पनि एउटा राष्ट्रिय राजनीतिमा ठुलो एउटा तरङ्ग पैदा गरिरहेको छ। र अब मुख्य गरिकन किन यस्तो भयो, झन्डै झन्डै 2 तिहाई बहुमतको सरकार किन त्यो संसद भनौँ न किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन्। र सरकार जसरी बन्यो, बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो। चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारलाई। अन्ततः आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव, विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यस्तो सम्मको हरकत कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ नि स्टेप प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकैबाट, सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि, सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भन्ने, अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के हो? त्यस कारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले
त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति जानुभयो। त्यो संसद विघटन हुने कुरालाई हामीले दुःखद मान्नु पर्दछ। त्यो बाध्यात्मक कारणले भएको स्थिति हो। त्यस कारणले जब सरकारले काम गरेन सरकारले चाहिँ काम गर्न सकेन भन्ने फेरि अविश्वासको प्रस्ताव पनि पेश गर्ने अनि त्यसपछि संसद पुनर्स्थापना हुनु पर्यो भनेर फेरि नारा पनि लाउने है। संसद पुनर्स्थापना गर्न पर्यो भन्ने हो भने त के छ भनेदेखि त्योभन्दा राम्रो सरकारले काम गर्न सक्ने सरकार असफल भयो संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यवधि चुनावमा जाने संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ। जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो, जसले सरकार बन्नुपर्ने हो है, जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ आउँदा धेरै राम्रो हुन्छ नि। अझ प्रतिपक्ष त यसमा धेरै खुसी हुनुपर्ने, किनभने अब सरकारले काम गर्न सकेन। अब ताजा जनादेशमा जाने कुरालाई प्रतिपक्षले सम्मान गर्नुपर्ने हुन्छ। सायद गर्छ होला भन्ने लाग्छ मलाई। र अरू सरकार पक्ष जो थियो त्यसले पनि वास्तवमादेखि प्रधानमन्त्री सरकार गठन गरेर राम्रो काम गर्नलाई जनताको जनादेश लिएर ताजा जनादेश लिएर राष्ट्रको विकास र समृद्धिमा हामीले नेतृत्व गर्छौँ। त्यसको लागि हामीले जनादेश लिन्छौँ, भोट प्राप्त गर्छौँ, जनमत प्राप्त गर्छौँ, जनादेश लिन्छौँ भनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अब संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीको राइटको कुरा हो, त्यो त कमन सेन्सको कुरा हो। अब मेरो विचारमा कुनै पनि हालतमा कुनै पनि कारणले अब संसद फेरि पुनर्स्थापना हुने, फेरि त्यही किचलो निकाल्ने, त्यही झगडा निकाल्ने, त्यही लफडा निकाल्ने कामतिर भन्दा ताजा जनादेशमा जान सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। र अब त्यो संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन। अरू केही छ? दुई नजिकको बहुमतको सरकार के अरे संसद विघटन गरेर फेरि निर्वाचनमा जानलाई ओली नेतृत्वको नेकपालाई अलिकति लाज लाग्छ होला नि त? होइन, अब सरकारले काम गर्न सकेन, काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव गइसकेपछि त अब लाज मान्ने कुरा के भयो? अब त जनादेशमा जाने कुरा नि सबभन्दा राम्रो कुरा। त्यस कारणले राम्रो जनादेशमा त उहाँले त चाहिँ तपाईँहरू आउनुहोस्, हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन, र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस्, ताजा जनादेशमा जाउँ भन्ने कुरा त किन चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो? संसदीय प्रक्रियामा चाहिँ आत्तिने अब अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउने भए त्यो त संसदीय एउटा प्रक्रिया हो नि त। संसदीय प्रक्रिया चाहिँ स्वीकार नगर्ने अनि आफूले जे निर्णय गरे त्यो चाहिँ अरूले स्वीकार गर्नुपर्छ भन्ने त अलिक सर्वमान्य नहोला नि? त्यो त चाहिँ अब उसमा त्यो त सर्वोच्चको कुरा भयो, न्यायालयको कुरा भयो। उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई त सम्मान गर्नुपर्ने हुन्छ नि हामीले। त्यो त त्यसले फैसला गर्ला नि त, उहाँले त प्रस्ताव गर्नुभयो। त्यो भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा हो। त्यो बदल के हुन्छ भन्ने कुरा भोलि चुनाव हुन्छ होइन? चुनाव बिल्कुल हुन्छ, तोकेकै समयमा गर्नुपर्ने हुन्छ। तपाईँको पार्टीमा कतिजना अध्यक्ष छन् आज? हजुर, आज कतिजना अध्यक्ष छन् नेकपाभित्र? नेकपाभित्र? हजुर, कुन नेकपाभित्र? नेकपा पहिला दुईटा थिए, अब फुटिसकेपछि अरू धेरै भयो होला नि त। फुटिसक्यो होइन तपाईँको पार्टी? पहिला फुट्ने दिशातिर अगाडि बढ्यो भन्नु कृष्ण भक्तजीले भन्दै सुन्नु भएन त? तपाईँको पार्टीको कलह चाहिँ विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट थियो। अहिले चाहिँ हामी अब यतातिर केपी शर्मा ओलीजी सर्वसम्मत अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री हो। उहाँ पहिलो अध्यक्ष पनि हो र उहाँले हिजो बालुवाटारमा केन्द्रीय समितिको बैठक बोलाउनु भएको थियो पहिलो अध्यक्षको नाताले। र महासचिवले सबैलाई बोलाउनु पनि भएको थियो, सबैलाई सूचित गर्नुभएको थियो। 446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन,
बाहिर गएर पार्टी कतै फुटाल्नु भयो कि अथवा चाहिँ उहाँले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नु हो त्यो थाहा छैन होइन। अब सूचना केही आएका छन्, त्यो आधिकारिक रूपमा छानबिन हुँदैछ। अब जानकारी हामी लिँदैछौँ। प्रधानमन्त्रीलाई जुन कारवाही गर्नु भएको छ नि तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न? अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो होइन। अब उहाँ अध्यक्ष हुँदै हुनुहुन्छ होइन, पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो होइन। बहुमतले गरेर निर्णय त मान्नु पर्ला नि त। 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेका छ। अब यस्तो भयो नि त, फेरि चाहिँ के छ भने मिटिङमा नआउने, अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ त। त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने अरे 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ। फेरि त्यो त बहुमत सिद्ध गरिहाल्यो नि त। त्यो पुराना कुरा, ती पुराना केन्द्रीय समितिका आएनन्, ती छन् कि छैनन्, ती सँगै छन् कि घर घर बसिया छन् कि, त्यो त के थाहा भयो त। पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो, सङ्ख्या त्यहाँ थपियो, अरू आवश्यक सङ्ख्या थपियो होइन। त्यो पुरानो सङ्ख्या छँदै थियो, त्यसको थपियो 1002 जनाको बनाइयो। त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो होइन, बकाइदा साथ आधिकारिक पार्टीको छाप, पार्टीको चाहिँ म्यान्डेट अनुसार, निर्णय अनुसार लिएर गयो र आफ्नो दरपिट गराएर आयो। यो जुन केन्द्रीय सदस्य सङ्ख्या थपिएको छ नि 556 जना, यसलाई वैधानिकता, यसको वैधानिकता के? त्यो त पार्टी थप्ने कुरा हो, वैधानिकता भइहाल्यो। पार्टीको मिटिङ बस्यो थप्यो, त्यही त वैधानिकता हुन्छ। छुट्टी वैधानिकता भन्ने के हुन्छ र? 2 जना अध्यक्षमा 1 जना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो। होइन, कहिले काहीँ अध्यक्ष त 1 जना नआउनु पनि सक्छ नि त। अब अनुपस्थित हुन पाइन्न र। केन्द्रीय सदस्यको केन्द्रीय समिति केन्द्रीय समिति सदस्यहरू उपस्थित नहुनु पनि त सक्छन् होइन। कयौँ केन्द्रीय समिति सदस्यहरू उपस्थित हुन सक्छन्। कहीँ अब पहिलो अध्यक्ष भएको नाताले, प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो। यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो। आदरणीय कृपालु रायमाझी गृहमन्त्री प्रधानमन्त्री भनेर आउनुहुन्छ, हाम्रो उहाँलाई देशको राजनीतिको होइन। म त धेरै पटक मन्त्री भइसकेँ, अहिले रामबहादुर थापा बादलजी चाहिँ नि गृहमन्त्री हुँदै हुनुहुन्छ। अहिले त्यही चर्चा छ, टोपबहादुर रायमाझीले मन्त्री खानको लागि प्रचण्डको साथ छोड्यो भनेर आलोचना भइरहेको छ कि तपाईँको? त्यो त हेर्नुहोस्, आज त अनेक आइरहन्छ नि। पचाउने क्षमता छ, पहिला पचाउने क्षमता छ होइन। अरू साथीहरू चाहिँ नि आफू संसद छँदै जाने, त्यसपछि मन्त्री भएर मन्त्री खानुभयो होइन। त्यसपछि संसदलाई अब अविश्वासको प्रस्ताव पेश गरेर सरकारले ढालिदिने, आफू छन्दिने खाने। त्यसपछि चाहिँ आफू हिँड्न थालिसकेपछि अनि पछि विघटन गरेर ढालिदिएर छाडिदिने, त्यो पनि त आरोप लाग्न सक्छ नि। कसैले भन्ने गरेका छन्, सूचना पनि छन्, रिपोर्ट आएको छ। कसैले अध्यक्ष नपाएर, कसैले प्रधानमन्त्री नपाएर यो हरकत भयो भन्ने पनि त छ। हामी त अहिले त भइसकेका त छैन नि, भोलिको शङ्काका कुरा हो होइन। टोपबहादुर शङ्काको कुरा हो। मन्त्रीको कुरा गर्नुहुन्छ मलाई त प्रस्ताव त जताततै पहिले पनि त आएको थियो, म नगर्नु भनेर मैले भनिसकेँ, मैले सार्वजनिक भनिसकेको छु। अब चाहिँ भन्नुपर्छ चुनावी सरकार मन्त्री नबनी तपाईँ चुनाव जित्नै सकिँदैन नि मन्त्री। होइन, म मन्त्री नबनिकन पनि चुनाव जितेर आएको मान्छे हो, मन्त्री नबन्दा पनि चुनाव जितेर आएको मान्छे हो। लगातार 3 पटक मन्त्री के अरे चुनाव जितेर आयो लगातार। त्यो मन्त्री भएर मात्रै त होइन। पार्टीले पोल्टे फेरिसकेपछि त गाह्रो पर्ला नि त। अनि गाह्रो साउरो त राजनीति हुन्छ, अब गाह्रो साउरो भइरहन्छ, उता चढा भइरहन्छ, त फेस गरेर जाने। त्यसबाट डराउने कुरा होइन। राजनीतिमा उतार चढाव उकालो ओह्रालो भइरहन्छ। हामी कोसिस गर्ने कुरा हो, निरन्तर कोसिस गर्ने कुरा हो। हामीले जनयुद्ध गर्दा सीमित थियौँ, तर हामीले विशाल जनशक्ति तयार गऱ्यौँ। देशको सावन्ती निरंकुश व्यवस्थाका सम्पूर्ण जरा नगराहरू तिरो पार्यौँ। हामी थोरै थियौँ, गाह्रो छ भने हामी हिम्मत हारेनौँ। थोरै थियौँ, धेरै भयौँ। अहिले पनि हामीलाई गाह्रो त, राजनीति त गाह्रो चिज नै हो नि, गाह्रो चिज, त्यो सजिलो चिज होइन। तर हामीले चाहिँ आफ्नो विश्वासका साथ सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रम, सही दृढ इच्छा शक्ति
भयो भने हामीले फेरि त्यो सफलता प्राप्त हुने हामी आशावादी छौँ। एउटा प्रश्न जस्तो तपाईँको नेकपाको विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट भएको थियो, अहिले यो टुक्रिँदा अथवा विभाजन हुँदाखेरि चाहिँ पार्टीको चुनाव चिन्ह र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कसले लाने भन्ने होडबाजी चलिरहेको छ, कसको पल्टमा हो यो? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हो कि मात्र नेपाल प्रचण्ड? अब यी आफ्ना आफ्ना दावा छन् होलान् होइन। अब के निर्णय हुन्छ त्यो त अब कोही मुद्दा पनि पर्ला हामीलाई चाहियो भने सूर्य कसको हुन्छ, तपाईँको हुन्छ कि प्रचण्डको हुन्छ? मैले अहिले के भन्नु, मैले त हाम्रै हुन्छ भन्छु मैले होइन। मैले भन्नु पऱ्यो नि त, मैले हाम्रै हुन्छ नि होइन। त्यसमा हामी विश्वस्त छौँ। तर पनि फेरि के छ भने साथीले मुद्दा हाल्नुहुन्छ, फेरि त्यो न्यायालयको कुरालाई मैले चाहिँ फेरि चाहिँ हस्तक्षेप गर्नु त भएन। हामी त्यो कुरालाई मान्छौँ होइन। आम नागरिकले त न्यायालयप्रति पनि प्रश्न उठाउन थाले, आफ्नै पार्टीका शुभेच्छुक कार्यकर्तालाई न्यायाधीश बनाछन्, कसरी विश्वास गर्ने भनेर भन्छन्। अब त्यसो भए अर्को पार्टीको कार्यकर्ता कति जाने त? स्वतन्त्र मान्छेलाई न्यायाधीश बनाउनु पर्यो भन्ने कुरा हो। अर्को स्वतन्त्र मान्छे भेट्न त गाह्रो छ नि, कहीँ न कहीँ भित्री रूपमा हुनसक्छ। अब फेरि त्यो त एउटा स्वतन्त्र मान्छेले जित्यो भने एकदम न्याय पाइयो भने, हारियो भने चाहिँ आफ्नो पार्टीका कार्यकर्ता भर्ती गरेका भयो भने यस्ता किसिमको कुराको हामी पछाडि लाग्दैन। ओली पक्षको मान्छे अख्तियारमा राखेर प्रचण्ड र नेपाललाई काम गर्ने त्यस्तो कुरा चाहिँ त्यस्तो कुरा त्यति कुरा चाहिँ बजाइहाल्ला त्यस्तो हुन्छ। व्यक्तिगत अब व्यक्तिगत रूपमा रिसिभी सान्नको लागि एउटा काम गर्ने कुराहरू त्यो उचित हुँदैन। त्यसमा चाहिँ कसैले बदमासी गरेछ भनेदेखि त फेरि चाहिँ कारबाही भागीदारी पनि त हुने कुरा हुन्छ होइन। क्यान्टोनमेन्टको फाइल र बालुवाटार जग्गा प्रकरणको फाइलमा त प्रचण्ड र माधव नेपाललाई जुनसुकै बेला तान्न सकिन्छ भन्ने किसिमको त अदृश्य ढङ्गबाट खेल भइरहेको छ भन्ने छ नि त। यो चाहिँ के हो? त्यो त चाहिँ सबै विषयमा हुन्छ त्यो त होइन। सबै इन्डियामा ठुल्ठुला चाहिँ मुद्दाहरू छन्, राजनीति मुद्दाहरू छन्, राजनीतिक पार्टीका नेताहरूप्रति मुद्दा छन्, राजनीतिक पार्टीप्रति आरोपहरू छन्, त्यो चलिरहन्छन्। त्यसको बेलामा क्या अनुसन्धान भइरहन्छ। त्यो आरोपको औचित्य छैन, त्यो आरोपको औचित्य छैन। त्यो त मैले अहिले भन्ने कुरा भएन। हुनसक्छ त्यसपछि त्यो आरोप सत्य पनि हुनसक्छ होइन। त्यो त सम्बन्धित निकायले चेक गर्ने कुरा अब मैले अब गर्ने कुरा भएन होइन। मैले अब होइन मैले जानकारी पाएँ होइन। हामीले पनि सुने, तपाईँले पनि सुन्नुभयो, मैले पनि सुनेको कुरा हो किन भन्नुहोस् त। त्यो त सम्बन्धित निकायले चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ अब पत्ता लगाउने कुरा हो। यो नेकपाको घर झगडाले मेरो विषय होइन। नेकपाको घर झगडाले राजनीतिक सङ्कट उत्पन्न हुँदैछ, प्रतिगामी तत्त्वहरू खेल्न सलबलाउन थाल्दैछन्, गणतन्त्र गुम्ने सङ्केत आउँदैछ। तसर्थ तपाईँहरूले जुन 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको थियो त्यसको उपलब्धि पनि अब जोगाउन नसकिने अवस्था आयो भन्ने सम्मको बहस हुन थालेको छ। के भन्नुहुन्छ? त्यस्तो हुन्छ जस्तो लाग्दैन, तर त्यो कुरा चाहिँ हुन हुँदैन र त्यो कुरामा म त्यो हुन नदिनुको लागि तपाईँ आफै पनि सत्तापक्षीय दलको नेता भएको हुनाले कसरी भूमिका खेल्नुहुन्छ? हामी त निरन्तर यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि अनायास विगतमा सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव गएर फेरि चाहिँ अब जसले अविश्वासको प्रस्ताव चाहिँ गर्यो पार्टीभित्रैबाट उहाँसित त्यो किसिमको चाहिँ सरकार बनाउने हैसियत त छैन। त्यो हैसियत नभइसकेपछि अब सरकार त लावारिस हुने भयो, प्रधानमन्त्री बन्न नसक्ने, या त प्रतिपक्षसित मिल्न पर्ने, या त चाहिँ के छ भने सरकारै बन्न नसक्ने स्थिति आयो भने त्यहाँनिर चाहिँ के छ भने हाम्रा परिवर्तनका मुद्दाहरू हाम्रो संविधानको रक्षा गर्न कठिन पनि हुन सक्थ्यो। हाम्रो उपलब्धि गुम्ने सम्भावना हुन्थ्यो। प्रधानमन्त्रीले बुद्धिमत्तापूर्ण तरिकाले त्यो किसिमको संसद भङ्ग गरेर फेरि नयाँ जनादेशमा जाने कुराले के छ भने अब हाम्रो त्यो चाहिँ सिस्टम बस्ने भयो। जनादेशमा जाने भयो नि त, सिस्टम त बस्ने भयो नि, अराजकताबाट बचियो। त्यो कारणले पनि वास्तवमा यो मध्यावधिमा जानुपर्ने स्थिति आयो। गणतन्त्र नेपालको संसद चाहिँ प्रतिगामीहरूको कब्जामा रहेछ हैन। नयाँ जनादेशमा जानु, त्यहाँ अराजक फैलाएर बसिरहनुको भन्दा नयाँ जनादेशमा जानाले त्यो सिस्टम बत्ने हो। हामी संविधानप्रति प्रतिबद्ध छौँ भन्ने कुरा देखाउँछौँ। हार जित्दा त के छ भने सरकार पछाडि हारलाई या जितला त्यो बल कुरा, तर सिस्टमले जित्छ, व्यवस्थाले जित्छ। तपाईँ जनयुद्ध गरेर आउनुभयो मान्छे, भोलि आज केपी शर्मा ओलीले प्रचण्डलाई गलत त्यहाँ तपाईँलाई पनि गलत त्यही दिन भयो पार्टीको भने के गर्नु? त्यस्तो कायर भएर राजनीति गर्ने कुराहरू नै भन्नु भने कसले कसले गलत लाउने भन्ने कुराहरू त्यो हुने कुराहरू होइन। त्यो प्रचण्डजीले र माधवजीले नै केपीजीलाई उहाँकै प्रस्तावमा सर्वसम्मत पार्टी अध्यक्ष 1 नम्बरको अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री भए
उहाँलाई मानेर यति लामो समय 3-4 वर्ष 3 वर्षसम्म त बस्नु हो नि फेरि कता कता हल्ला चल्दैछ उहाँलाई के पुगेन र अब छोड्नु म त अति जहाँ उहाँले मान्नुभएको थियो अध्यक्ष हामीले बनाएको थियौँ सर्वसम्मति म त त्यही छु म छोडेर चाहिँ अर्कोतिर कोठातिर गएर अथवा कोही पार्टी प्रेसमा गएर मैले फेरि अर्को अध्यक्ष बनाउँदै हिँड्ने कुरा त भएन नि त त्यो त सिस्टम हुन्छ नि महाधिवेशन होला यता सारा महाधिवेशन त कुर्नु त पर्यो त प्रधानमन्त्री हुनको लागि निर्वाचन कुर्नु पर्यो पार्टीको अध्यक्ष हुनलाई महाधिवेशन कुर्नु पर्यो त्यति त अहिलेको खास तर मैले एउटा कुरा भन्छु हजुर केपी ओली माधवजीको नेतृत्वमा 15 वर्षसम्म प्रतिपक्षमा बस्नुभयो त्यो कुरा मैले सम्मान गर्छु केपी ओलीजी माधवजीको नेतृत्वमा माधवजी पार्टी प्रमुख हुनुहुन्थ्यो महासचिव हुनुहुन्थ्यो त्यतिखेर महासचिव सिस्टम थियो 15 वर्ष प्रतिपक्षमा बस्नु स्वयं माधव नेपालजीसित महाधिवेशनमा चुनाव लडेर उहाँ अध्यक्ष हुनुभयो उहाँले अर्को महाधिवेशन कुर्नु पर्दैन अहिले अध्यक्ष चाहिने बिचमा बाटा कोठामा तपाईँले यो अलिकति त यो त सामान्य चाहिँ उता हुनुपर्छ नि अघि मैले यहाँ धेरै कुरा नगरौँ भन्न मात्रै प्रधानमन्त्री उनलाई चाहिँ अर्को चुनाव कुर्नु पर्दैन अघि भन्छु त्यति त शर्मा ओलीजीको भाग आयो यहाँ शब्दमा होइन उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ त उहाँसित कुरो मिलेपछि त भाग आउनु भइहाल्छ होइन पार्टी एकता गर्दा आदि समय भन्ने थियो नि त अब जनयुद्ध लड्ने बेलामा प्रचण्डसित कुरो मिल्यो त्यहाँ हामी लाग्यौँ है त्यसपछि कहीँ पार्टीभित्रकै कुरामा पनि एकपल्ट कुनै बेलामा कालखण्डमा बाबुरामसित कुरो मिलेन उहाँ छोडेर त्यसपछि कुरो मिलेन फेरि प्रचण्डसितै कुरो मिल्यो अहिले अब कुनै विषयमा केपीसित मिल्नुहुन्न भन्ने कुरो जरुरी छ प्रचण्डको पनि त केपीसित मिलिरहेको थियो नि त त्यही भएर पार्टी एकता गराउनु उहाँलाई अध्यक्ष बनाउनु सारासित उहाँले गरेको त नि उहाँले हामीले सपोर्ट गर्यौँ माधवले गरे उहाँको मिलिरहेको थियो अहिले मिलेन अनि उहाँको मिलेन भनेर मेरो मिल्न हुँदैन भने त भएन नि त बाबुले त मिल्न सक्छ एउटा अन्तिम जिज्ञासा तपाईँहरूले प्रचण्डलाई जनयुद्धको सुप्रिम कमान्डर बनाउनु भयो उहाँकै नेतृत्वमा जनयुद्ध लड्नु भयो बलिदानीपूर्ण जनयुद्ध त्यसले निकै ठुलो उपलब्धि दिएको छ त्यसलाई सामान्य ढङ्गबाट हेर्न मिल्दैन अहिले तपाईँहरू नै प्रचण्डलाई छोडेर छिन्न भिन्न भएर चारतिर दौडिए पछाडि जनयुद्धको उपलब्धि कसले संस्थागत गर्छ कसले संरक्षण गर्छ कसले जोगाउँछ अनि प्रचण्डजीले टोपाएर छोड्नु हो कि टोपाहरूले प्रचण्डलाई छोड्यो अहिले त तपाईँले उहाँलाई छोडेर देखिन्छ म त त्यही ठाउँमा छु उहाँ छोडेर कहाँ पुग्नु मलाई थाहा छैन म त्यही ठाउँमा छु त्यही उहाँले बनाएको अध्यक्षलाई मानेर बसिरहेको छु बरु उहाँलाई छोड्ने त बाबुरामले छोडे विप्लवले छोडे वैद्यले छोडे बरु म त यही छु नि त म त त्यही पार्टीमा छु त्यो महाधिवेशन पुरेर बसिरहेको छु महाधिवेशन अर्को वर्ष गर्ने भनेका छौँ हामीले उहाँहरू मेरो विचार उहाँहरू नै आउनु भने प्रचण्डकै कारणले गर्दा त्यो 10 वर्षीय सशस्त्र द्वन्द्वको उपलब्धि गुम्ने खतरा छ होइन यही बुझौँ होइन हामीले अब त्यतातिर अहिले नजाउँ त्यतातिर बहस नगरौँ अब त्यो त इतिहासले बताउने कुरा हो हस् धन्यवाद मलाई के पनि भन्न मन लागेको छ भने पत्रकार साथीहरूलाई वास्तवमा नेपाली जनताले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यत्रो ठुलो राजनीतिक परिवर्तनपछि जनताले 2/3 जनादेश नेपाल कम्युनिस्ट पार्टीलाई दिएको थियो र त्यसको उद्देश्य के थियो भने मुलुकमा प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत रूपबाट अगाडि बढाउँदै जाने र मुलुकलाई समृद्धि र सुशासनतिर अगाडि बढाउने एउटा स्थिर सरकार मात्रै होइन स्थिर संसदको परिकल्पना पनि हाम्रो संविधानले गरेको थियो दुईटै कुरालाई मैले यहाँ ध्यान दृष्टि दिन खोजेँ स्थिर सरकार 5 वर्षसम्म चलाउने स्थिर सरकार र 5 वर्षसम्म स्थिर संसद पनि चलाउनु पर्दछ भनेर विगतको इतिहासलाई एउटा पृष्ठभूमिमा राखेर अहिलेको नयाँ संविधानले त्यसको व्यवस्था गरेको थियो तर 2/3 नजिक भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको प्रधानमन्त्रीज्यूले 5 वर्षभित्र मुलुकलाई सुशासन दिन्छु पानी जहाज ल्याउँछु रेल ल्याउँछु पाइपलाइन ल्याउँछु बेरोजगारी अन्त गर्छु भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउँछु सुशासन दिन्छु मुलुकलाई आर्थिक समृद्धितिर अगाडि बढाउँछु भनेर उहाँले वचनबद्धता गर्नुभयो तर अन्तमा उहाँले निर्वाचनबाट यो संविधान कानुन र सिस्टमलाई चाहिँ समाप्त गर्नुभएको छ स्पष्ट छ किनभने हामी सिस्टम चलाउने कसले सिस्टम व्यक्तिले चलाउने कि सिस्टम संविधानले चलाउने यदि संविधानले चलाउने होइन भने हामीलाई संविधान किन चाहियो
हामीलाई ब्रिटिसको जस्तै पार्लिमेन्टले कानुन बनाउने उसैले शासन चलाए भइहाल्यो नि। संसारको सबभन्दा ठुलो पार्लिमेन्ट्री सिस्टम भएको ब्रिटिस, जहाँ संविधान छैन, जहाँ संसदले कानुन बनाउँछ, समयको आवश्यकता अनुसार संसदले कानुन बनाउँछ, जनचाहना र राष्ट्र चाहना अनुसार कानुन बनाउँछ, त्यसैले कानुन संशोधन गर्दै जान्छ र मुलुक अगाडि बढ्दै जान्छ। तर हामीलाई संविधान किन चाहियो? तर आज जुन किसिमबाट संसदलाई एउटा बहुमत भनौँ 2/3 को नजिक भएको कम्युनिस्ट पार्टीले अविश्वासको प्रस्तावलाई फेस गर्न डराउनको लागि, म फेरि 3टा मात्रै, म अगाडिको नेताहरू कसैको पनि कमेन्ट गर्न चाहदिनँ, तर वास्तवमा मुलुक सिस्टमले यदि अगाडि बढेन भने हामीले प्राप्त गरेको उपलब्धि पनि धराशायी हुन सक्ने सम्भावना देखिन्छ। जब यही संविधानमा बहुमत प्राप्त भएको सरकार पार्टीले सरकार बनाउँछ भनेर पनि यही संविधानले लेखेको छ। धारा 76 हेर्ने हो भने बहुमत प्राप्त गरेको सरकार दलको नेता प्रधानमन्त्री हुन पाउने भनेर यही संविधानले लेखेको छ। यो संविधानको धारा 76 हेर्ने हो भने एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन सक्छु, मलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिने अवसर दिनुहोस् भनेर उसले भन्न सक्ने व्यवस्था यही संविधानमा राखेको छ। हामी धारा 76 हेरौँ, धारा 85 हेरौँ, धारा 100 हेरौँ, जसमा विश्वासको मत पनि लेखेको छ, अविश्वासको मत पनि लेखेको छ। किन लेखेको होला? विश्वासको मत लिनुपर्छ भनेर पार्लिमेन्ट्री सिस्टममा किन लेखेको होला? अविश्वासको मतलाई फेस गर्नु पर्दछ भनेर यही संविधानको धारामा किन लेखेको होला? संसद विघटन गर्न सजिलो गरी पाउँदैन भनेर किन लेखेको होला? चुनावपछि बनेको सरकार, जुनसुकै किसिमबाट बनेको सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन भनेर किन भनेको होला? त्यो परिकल्पना गरेर अहिलेको संविधान हिजोको 47 सालको संविधानभन्दा फरक ढङ्गबाट किन प्रावधान लेखेको होला भने अब मुलुकमा सरकार बन्ने खेल, गिर्ने खेल, संसद विघटन गर्ने खेलले मुलुकको राजनीतिक अस्थिरता निम्त्यायो। त्यो अहिलेको संविधानले यी सम्पूर्ण व्यवस्थाहरू गरेको छ। तर अहिलेको जुन संसद विघटन गर्ने व्यवस्था कानुनमा संविधानमा लेखेको छ, अहिलेको संविधानले प्रष्ट रूपबाट प्रधानमन्त्रीको विशेष अधिकार होइन। 47 सालको संविधानमा थियो, त्यसबेलाको पार्लिमेन्ट्री सिस्टममा प्रधानमन्त्रीको विशेष अधिकार थियो, तर पनि कन्डिसनल थियो। अहिलेको संविधानले प्रधानमन्त्रीको विशेष अधिकार भनेर संसद विघटन गर्ने कुनै पनि धारा, कुनै पनि उपधारा संविधानमा हामीले हेर्न पाउँदैनौँ, हामीले पढ्न पाउँदैनौँ। तर संसदले स्वीकार नगरेको, संविधानले स्वीकार नगरेको, कानुनले स्वीकार नगरेको कुरालाई प्रधानमन्त्रीजीले यो मेरो विशेष अधिकार हो भनेर संविधानको गलत व्याख्या गरेर जुन किसिमबाट संविधानलाई गैर संवैधानिक कदम अगाडि बढाउनु भयो, अलोकतान्त्रिक कदमहरू अगाडि बढाउनु भयो, संसद विघटन गर्ने जुन सिफारिस गर्नुभयो, त्यसलाई यो संविधानले, संविधानको कुनै पनि धाराले, 3टै धारा मैले उल्लेख गरेँ, धारा 76, धारा 100, धारा 85, 3टैले चिन्दैन। त यो प्रधानमन्त्रीज्यूले वा अहिलेको कम्युनिस्ट पार्टीको सरकारले जुन किसिमको विघटनको कदम उठाएको छ, यो गैर संवैधानिक छ, अलोकतान्त्रिक छ। मैले यति मात्रै टुङ्ग्याएँ। दोस्रो मैले कहाँ भने हाम्रो पार्लिमेन्ट्री सिस्टम हिजोको भन्दा फरक छ। म किनभने मैले स्थिर सरकारको कुरा मात्रै गरिराखेको छैन, स्थिर संसदको पनि सँगसँगै कुरा गरिराखेको छु। हामी पार्लिमेन्ट्री सिस्टमलाई स्थिर बनाउन चाहन्छौँ, त्यही भएर त्यो प्रावधान अहिलेको संविधानले लेखिएको छ। मैले स्मरण मात्रै गराउन चाहे, हामी पढिराखेका छौँ। आज बेलायतको हामी फिक्स टर्म पार्लिमेन्ट्री एक्ट हेर्ने हो भने त्यस बेला बेलायतको रानीले प्रधानमन्त्रीको एडभाइसमा संसद कुनै पनि बेलामा भङ्ग गर्न पाउने व्यवस्था थियो। तर त्यत्रो पार्लिमेन्ट भएको, जननी भएको देशमा पनि पार्लिमेन्ट्री एक्टलाई संशोधन गर्यो र त्यहाँ भन्यो कि अब विघटन हुन सक्दैन। यदि विघटन गर्नुपर्छ भने संसदको 2/3 सांसद वा पुरै सांसदको कन्सेन्ट लिनुपर्छ भनेर त्यो पार्लिमेन्ट्री एक्टलाई संशोधन गरेको छ। त्यति मात्रै होइन, यदि विश्वासको मत लिन सकेन, नो कन्फिडेन्स मोसन लिन सकेन वा प्रधानमन्त्री दिन सकेन भने संसद विघटन हुन्छ भनेर बेलायतको जस्तो पार्लिमेन्ट्री एक्टले पनि त्यो व्यवस्था किन राखेको होला? किनभने पार्लिमेन्ट भनेको जनताको आइना हो। पार्लिमेन्ट भनेको जनताको अधिकारको लागि बोल्न सक्ने ठाउँ हो। पार्लिमेन्ट भनेको मल्टी पार्टी सिस्टम, बहुदलीय प्रतिस्पर्धा अनुसार सबै दललाई त्यहाँ जनताले भोटको माध्यमबाट स्थापित गर्ने, कुनै एउटा पार्टीले देश चलाउनेको लागि संसद बन्दैन, मल्टी पार्टी सिस्टम अगाडि बढ्दैन, पार्लिमेन्ट्री सिस्टम बढ्दैन। तर अहिले के देखियो भने सरकार
जुन किसिमबाट संविधानको यो स्पिरिटलाई, स्थिर पार्लियामेन्ट्री सिस्टमको यो स्पिरिटलाई, जुन यो मूल्य मान्यतालाई जुन ध्वस्त गरेर जुन विघटनको व्यवस्था, विघटनको सिफारिस गरेर संसद विघटन भयो भनेर घोषणा गरेको छ, यो घोषणा संविधान त मिल्दैन। यति मात्रै म भन्न चाहे। अब अर्को कुरा, यहाँ फेरि कुरा आयो, वास्तवमा नेपाली काङ्ग्रेसले के गर्छ त? नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस सैद्धान्तिक बहस, वैचारिक बहसबाट अगाडि बढेको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हुँदाखेरि पनि संसदमा पटक पटक 3 वर्ष नयाँ संविधान ल्याउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले 7 सालदेखि नै जनताकोबाट निर्वाचित भएको संविधान सभाबाट मुलुकको संविधान बन्नुपर्छ भन्ने प्रारम्भिक घोषणा गरेको छ। यद्यपि 72 सालको संविधान आइपुग्दाखेरि मैले स्वीकार गर्नुपर्छ, त्यहाँ परिवर्तनका कतिपय मुद्दाहरू अरू दलहरूका मुद्दाहरू हुन सक्छन्। 73-63 सालमा अन्तरिम संविधानको नेतृत्व नेपाली काङ्ग्रेसले बनाउँदै गर्दा संविधान सभाको घोषणा गरिसकेपछि मधेसवादी दलहरूले संघीयताको लागि सडकमा लड्दै जाँदाखेरि मैले स्मरण गर्न चाहे, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार रहँदै जाँदाखेरि संविधान सभाको मिति तिथि घोषणा भइसकेपछि पनि त्यो आन्दोलनका मुद्दालाई सम्बोधन गर्नको लागि अन्तरिम संविधानमा संघीयता भनेर संशोधन भएको होइन। सबै पार्टीले संविधान सभामा भाग लिनुपर्छ भनेर अन्तरिम संविधानमा संविधान सभाको मिति तिथि घोषणा गरेपछि पनि त्यो मिति तिथिलाई स्थगित गरेर मधेसवादी दलसँग संवाद गरेर अन्तरिम संविधानमा संघीयताको संशोधन गरेर सबैलाई संविधान सभाको निर्वाचनमा आउनुहोस् भनेर त्यो वातावरणको सृजना गरेर पहिलो संविधान सभाको निर्वाचन भएको होइन। नेपाली काङ्ग्रेसले त्यस पश्चात संविधान बनाउँदै जाँदाखेरि पार्लियामेन्ट्री सिस्टम इज बेस्ट सिस्टम इन द नेपाल भनेर जनताको आइनाको रूपमा रहेको संसदीय प्रणाली जहाँ बहुदलीय प्रतिस्पर्धा हुन सक्छ, सबै दलको प्रतिनिधित्व हुन सक्छ, जनताको आइना हो त्यो पार्लियामेन्ट्री सिस्टम इज द बेस्ट सिस्टम भनेर त्यसको वकालत गरेको होइन। हामी स्मरण गरौँ, हिजोको दिनमा संविधान सभा बनाउँदै जाँदाखेरि कसैले प्रेसिडेन्सियल सिस्टम, कसैले प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री सिस्टमका छलफल भएका थिए, तर अन्तमा गएर नेपाली काङ्ग्रेसले संसदीय प्रणाली सबभन्दा राम्रो प्रणाली हो भनियो। यद्यपि यो संसदीय प्रणालीमा केही सुधारिएको संसदीय प्रणालीका प्रावधान अहिलेको संविधानले लेखेको छ, जस्तो मैले फेरि दोहोऱ्याएँ, अविश्वासको प्रस्ताव दर्ज गर्न नपाउने 2 वर्षसम्म, यदि अविश्वासको प्रस्ताव फेल भयो भने 1 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर यही संविधानमा लेखेको छ नि। तर विश्वासको मतका कुरा, अविश्वासको मतका कुरा, विघटन गर्नुपर्ने स्थिति र सृजना गर्ने कुरा, सम्पूर्ण कुराहरू संविधानले लेखिसकेको अवस्थामा आज यो देशले कोरोना भाइरसको लागि मुलुकले अध्यादेश ल्याउनु पर्छ, जनताको सेफ्टीको लागि, जनताको बाँच्न पाउने अधिकारको लागि, जनताको निःशुल्क स्वास्थ्यको लागि, जनताको मूल्य वृद्धिलाई निरुत्साहित गर्नको लागि, बेरोजगारीलाई सम्बोधन गर्नको लागि, हत्या हिंसा बलात्कारलाई अपराधलाई दण्ड दिनको लागि आज मुलुकको आवश्यकता थियो, जनताको आवश्यकता थियो। तर आज मुलुक त्यतातिर सम्बोधन गर्न छोडेर आफ्नो सत्ताको लागि, आफ्नो गुटको लागि मुलुकको संविधानलाई नै धरापमा पार्ने किसिमको जुन किसिमको यो विघटनको काम भएको छ, वास्तवमा यसले संविधानको प्रावधानको धज्जी उडाएको छ। यति मात्रै भन्न चाहे म। र अन्तमा म फेरि पनि के दोहोऱ्याएँ भने अहिले मुलुकमा निर्वाचनको वातावरण तय गर्नको लागि मैले हिजो अन्तरिम संविधानका कुरा किन गरेँ, संविधान सभाको पहिलो निर्वाचनको कुरा किन गरेँ भने निर्वाचनको वातावरण तय गर्नुपर्ने नेतृत्व अहिले छ, निर्वाचन समयमा हुन्छ भन्ने जनताको चाहना छ। तर अहिले पहिलो कुरा सैद्धान्तिक बहस नेपाली काङ्ग्रेसले गर्न चाहेको छ। यद्यपि उहाँले भन्नुभयो बाजीले, विपक्षीको लागि त यो सबभन्दा ठुलो मुद्दा होइन, विपक्षीको लागि एजेन्डा सबभन्दा ठुलो मुद्दा हो। आज संविधान सभाको निर्वाचन गराउँदै जाँदा नेपाली काङ्ग्रेसको नेतृत्वमा दोस्रो संविधान सभाको नेतृत्व फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा 70 सालमा भयो। 64 मा नेपाली काङ्ग्रेस अल्पमतमा थियो, 4 वर्षसम्म प्रधानमन्त्री पायो देशले, तर संविधान पाएन। 70 सालमा त फेरि आम जनताले संविधान खोजेका थिए, नेपाली काङ्ग्रेसमा बहुमतमा पुर्याएको होइन। र बहुमतमा पुर्याएर काङ्ग्रेसले आफ्नो जनादेशलाई सम्मान गरेको थियो कि 2 वर्षमा हामी संविधान बनाउँछौँ, त्यसपछि 3 तहको निर्वाचन गर्छौँ भनेर
काङ्ग्रेसले सडकमा गएर जनताको माझमा गएर त्यो वचनबद्धता पूरा गरेको थियो र 70 सालमा जनताले विश्वास गरे कि काङ्ग्रेसले लोकतान्त्रिक संविधान बनाउँछ भनेर र काङ्ग्रेस बहुमतमा आयो र आफ्नो जनादेशको सम्मान गर्यो। 2 वर्षमा नेपालको संविधान बन्यो। त्यसको 2 वर्षमा 3 तहको निर्वाचन भएको होइन र काङ्ग्रेसको नेतृत्वमा त्यो इतिहासलाई के हामीले बेवास्ता गर्न सक्छौँ। तर अहिले आएर जनादेश कम्युनिस्ट पार्टीलाई 2/3 को स्थिर सरकार होस्। म फेरि स्मरण गराउन चाहन्छु, हाम्रो 2072 को संविधान आइसके पश्चात संघीय चुनाव हुँदै गर्दाखेरि हामीले नै भनेका थियौँ एउटा पार्टीलाई बहुमत दियो भने 5 वर्ष मुलुकले फेरि पटक निर्वाचनको सामना गर्नु पर्दैन। एउटा पार्टीलाई जनादेश दिनु पर्दछ, चाहे कम्युनिस्टलाई होस् चाहे काङ्ग्रेसलाई होस् भनेर हामीले मागेर अगाडि बढेका थियौँ। किनभने काङ्ग्रेस हिजो संविधान सभामा शान्ति प्रक्रियापछिको भएको संविधान सभाको पहिलो निर्वाचनमा संविधान सभा जितेको थियो, काङ्ग्रेस हारेको थियो, जनता जितेको थियो, त्यसलाई स्वीकार गरेको थियो। त्यस पश्चात काङ्ग्रेसले संविधान बनाउँदाखेरि लोकतान्त्रिक मूल्य मान्यता अनुसारको संविधान बनाउनु पर्छ भनेर वकालत गरेकै हो। अहिले आएर पनि संविधान बनिसकेपछि कार्यान्वयनको पक्षमा एउटा पार्टीलाई बहुमतमा पुर्याउनु पर्दछ। किनभने यो देशमा जब राजनीतिक अस्थिरता हुन्छ त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्छ। महँगीबाट, मूल्य वृद्धिबाट, भ्रष्टाचारबाट, हत्या बलात्कारबाट, गरिबीबाट, असमानताबाट नेपाली जनता कति गरिबी हुँदै जाने, कति गरिब र कति हत्या बलात्कारको शिकार हुँदै जाने। त्यसले स्थिर सरकारको लागि, स्थिर संसदको लागि एउटा पार्टीलाई बहुमत दिनुपर्छ भनेका थियौँ। तर अहिले के देखियो भने जनादेश त नेपाल कम्युनिस्ट पार्टीलाई दियो जनताले, तर त्यो जनादेशको सम्मान भएन। चौथो कुरा अन्तिममा मैले भन्न मात्र निवेदन के गर्न खोजेँ भने अहिलेको संविधानमा पार्लिमेन्ट्री सिस्टममा जबसम्म सरकार बन्न सक्ने ठाउँ हुन्छ तबसम्म संसद भङ्ग हुँदैन, गर्न पाइँदैन। त्यो टेस्ट संसदमा गरिराख्नु पर्छ। जबसम्म पार्लिमेन्ट्री सिस्टम अहिलेको सुधारिएको पार्लिमेन्ट्री सिस्टममा सरकारको सरकार गठन गरेर उनले विश्वासको मत लिन सक्ने अवसर दिन पाउनु पर्छ भनेर अहिलेको संविधानले त्यो सरकारको बाटो, सरकार निर्माणको बाटोलाई प्रशस्त गरिदिएको थियो। हाम्रो संविधानले एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन्छु भनेर भन्न पाउने व्यवस्था अहिलेको संविधानले गरेको थियो। तर जबसम्म सरकार बनाउने संख्या त्यहाँ सदनभित्र छ तबसम्म सरकार बनाउन दिनुपर्छ भनेर अहिलेको संविधानले भनेको छ। त्यो टेस्ट भएको खै त, त्यो प्र्याक्टिस भएको खै। फेरि हामी के भन्छ भने पार्लिमेन्ट्री सिस्टम किन राम्रो भन्छ भने 2टा कारण। एउटा पार्लिमेन्ट्री सिस्टम भनेको के हो भने एकदम आलोचना गर्न पाउने, प्रतिपक्षले एकदम स्ट्रङ रोल खेल्न पाउनको लागि पार्लिमेन्ट्री सिस्टम राम्रो, सरकारलाई निगरानीमा राख्ने, सरकारलाई सुझाव दिने, सरकारलाई प्रश्न उत्तर गर्न सक्ने, सरकारलाई घेर्न सक्ने पार्लिमेन्ट्री सिस्टमको सुन्दरता हो। र दोस्रो पार्लिमेन्ट्री सिस्टमको सुन्दरता के हो भने पार्टीले आफूलाई सुधार्दै जान्छ। आफूलाई एउटा निर्वाचनमा गल्ती गरे भने अर्को निर्वाचनमा आफूलाई सुधार्दै जान्छ। जनताको चाहना अनुसार, सिस्टमको चाहना अनुसार आफूलाई सुधार्ने पद्धति हो संसदीय अभ्यास, संसदीय प्रणाली। तर यो राष्ट्रपतीय प्रणाली वा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्दा यो बढी राम्रो हो। आज हामी इजरायलमा देखिराखेका छौँ 2 वर्षमा 4 चोटि, चौथो पटक निर्वाचन हुँदैछ। किनभने प्रत्यक्ष प्रधानमन्त्रीको अल्पमतको संसद छ, सरकार चल्न सकेन र निर्वाचनमा जानुपर्ने बाध्यता छ। तर हामी पार्लिमेन्ट्री सिस्टमलाई त्यो मानेमा सबभन्दा सुन्दर पद्धति हो। आफूलाई आधुनिक निर्वाचनबाट आफूले भएका गल्ती, कमी कमजोरीलाई सुधार्दै विचार र संगठनको माध्यमबाट जनताको माझमा जाने निर्वाचनलाई स्वीकार गर्छ संसदीय प्रणालीले। ल पत्रकार मित्रहरू, नेताजीहरू, अहिले देशमा संसद विघटन गरेर एउटा ठुलो अन्योलको अवस्था सृजना भएको छ। यो संविधान बन्दाको अवस्थामा सार्वभौम शक्ति जनताको हातमा दिया हो। यो देशको सार्वभौम शक्ति अब कुनै व्यक्तिको हातमा छैन, प्राइम मिनिस्टर वा राष्ट्रपतिको हातमा छैन। संविधानको प्रस्तावना नै हेर्ने हो भने यो सार्वभौम शक्ति अब जनताको हातमा छ
र जनताले आफ्नो प्रतिनिधिद्वारा पठाउँछ, संसद बनाउँछ, प्रतिनिधि सभा, राष्ट्रिय सभा र त्यसबाट देशको शासन हुन्छ। त्यसकारणले अहिले जुन संसद विघटन भएको छ, यो संसद विघटन गर्ने प्रावधान कहीँ पनि संविधानमा छैन। राष्ट्रपतिको जुन सूचना नै तपाईँ हेर्नुहुन्छ र जुन धाराहरू कोट गरिराखेको छ, त्यो धाराहरू मात्रै पढ्ने हो भने त संसद विघटन हुने अवस्था स्थिति नै छैन। त्यसकारणले जबरदस्ती अधिकारी नभएको कुरा, संविधानमा व्यवस्था नै नभएको कुरा प्रयोग गरिकन राष्ट्रपतिजीले सिफारिस गर्नुभयो, प्रधानमन्त्रीले र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो। यो दुईटै गैर संवैधानिक कुरा हो। यसले देशमा एउटा ठुलो तरङ्ग आएको छ। जनताको सार्वभौम शक्तिलाई हरण गरिएको छ। त्यसकारणले जनताको सार्वभौम शक्ति जुन हो, यसलाई पुनर्स्थापित गर्नलाई हिजो हाम्रो पार्टीले निर्णय गरे। हामी तीनवटा बाटोबाट जान्छौँ। एउटा, हामीले जनतालाई सूचित गर्नको लागि अब सडकमा जान्छौँ र यो संसद विघटन भएको कुराको हामी विरोध गर्छौँ। दोस्रो कुरा हामीले के भन्यो भने यसको संवैधानिक बाटोको रूपमा हामी सर्वोच्च अदालत पनि प्रयोग गर्छौँ, त्यहाँ पनि मुद्दा मामला गर्छौँ। र तेस्रो, संविधानमा नभएको कुरा, उल्लेख नै नभएको कुरा, जुन विशेषाधिकार अहिले दिया छैन प्रधानमन्त्रीलाई, त्यो अधिकार प्रयोग जबरदस्ती गरिएको कारणबाट त्यो प्रारम्भदेखि नै शून्य छ। त्यो मान्य हुन सक्दैन। त्यसकारण हामीले सभामुखलाई प्रतिनिधि सभाको बैठक बोलाउनुहोस् भनेर हामीले अनुरोध पनि गरेका। जुन अहिले कुरो भइराखेको छ, अब जाउँ जनादेश प्राप्त गरौँ भने यो देशमा अहिले चुनाव हुन्छ। जो सरकारसँग कोरोनाको मरिजहरूको इलाज गर्ने पैसा छैन, त्यसले अर्बौं खर्चा गर्छ। यो मान्ने कुरा हो। कोरोना अहिले दोस्रो चरणमा पुगिसकेको छ। विभिन्न देशहरू तबाह भइराखेका छ भने अब हामी यो दोस्रो चरणको कोरोना लाउने नेपालमा। त्यसकारणले निर्वाचनको कुनै अवस्था स्थिति नै छैन। निर्वाचन गराउनको लागि एउटा न्यू मात्रै गरे हो। निर्वाचन हुन सक्ने कुनै पनि अवस्था छैन। निर्वाचन कसले लड्छ? निर्वाचन देशका पार्टीहरू लड्छन्। देशका पार्टीहरू लडेन भने हुन्छ? यहाँहरूलाई सम्झना होला, 64 सालको संसद विघटन भएपछि बाबुराम भट्टराईले पनि 6 महिनाको निर्वाचनको मिति घोषणा गरे होइन? भयो चुनाव। कांग्रेस र एमाले भाग नै लिएन भने त्यस बेला भयो? भएन। त्यसकारण के हो भने यो सरकारसँग क्षमता पनि छैन चुनाव गराउने। जनताको डेभलपमेन्टको पैसा काटेर चुनाव हुन सक्दैन। जनताको रकम जनतैमा खर्चा गर्नुपर्छ, त्यो रकम काट्न पनि मिल्दैन। बजेटमा त्यस्तो व्यवस्था पनि छैन। त्यसकारणले अहिले एउटा आफ्नो पद अब धरापमा परे भने, यसले नै सुन्नुभयो, पद उहाँको धरापमा पऱ्यो। ओलीजीको पद धरापमा परे भने उहाँले तलवार चलाइकन सबैलाई काटिदिने मेरो आफ्नो पद जोगाउनको लागि। संसदमा त पद जान्छ आउँछ। एउटा प्रधानमन्त्री गएपछि अर्को प्रधानमन्त्री आउँछ। संविधानमै व्यवस्था गरेको छ। प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भयो। अहिलेको संविधान अनुसार त त्यसैमा उल्लेख छ, अविश्वासको प्रस्ताव लाउँदाखेरि प्रधानमन्त्री पनि अगाडि सार्नुपर्छ। त्यो सारेर आएको प्रधानमन्त्रीकै रिक्त हुन्छ। त्यसलाई फेस गर्नुपर्नेमा
आफूसँग बहुमत छ भने फेस गर्नु पर्यो। आफू कानुन बमोजिमको प्रधानमन्त्री हो भने त फेस गर्नुपर्छ। त्यो संस्थालाई विघटन गर्न पाउँदैन। यस किसिमबाट जुन दर्ता भइसकेका थियो अविश्वासको प्रस्तावलाई फेस नगरिकन जुन यो संसद विघटन भएको छ यो गैर संवैधानिक छ। यसलाई कसैले पनि मान्न सक्ने अवस्था स्थिति पनि छैन। चुनाव हुन सक्ने पनि अवस्था स्थिति छैन। त्यसकारण देशलाई अन्योलबाट बचाउनको लागि हामीले दुईटी कदम सर्वोच्च अदालत प्लस यो मान्नै नसक्ने निर्णयलाई हामीले सभामुखलाई पनि अनुरोध गरेका छौँ। यस किसिमका घटनाहरू विभिन्न देशमा भएछ, हाम्रै देशमा भएछ। थाहा होला गिरिजा बाबुले जब जनआन्दोलन गर्दाको अवस्थामा संसद भित्र बस्न दिएन भने सडकमा पनि संसद बसेर पुनर्स्थापित हो। श्रीलङ्कामा पनि यस्तै भयो। राष्ट्रपतिले संसद विघटन गरिदिँदाखेरि सभामुखले चलाए र सर्वोच्च अदालतले सभामुखको कदमलाई जायज ठहराए। त्यसकारणले नजायज कुरा सुरुदेखि नै, संविधान विपरीतका कुरा सुरुदेखि नै बदर हुन्छ। त्यो बदर भएको कारणबाट हामीले अब सभामुखलाई पनि निवेदन गरेका छौँ, यो चलाउनुहोस्, यो देशलाई एउटा ट्र्याकमा लाउनुहोस्। देश एउटा ट्र्याकमा आउँछ। संसदबाट फेरि प्रधानमन्त्री र सरकार बन्छ। ओलीसँग सामर्थ्य रहेछ भने उहाँ पनि बन्न सक्नु। त्यसले भागेर बच्न सक्ने अवस्था स्थिति नै छैन। त्यसकारणले अहिले जुन चुनावको कुरा गरिकन म त जनतामा गइराखेका छु, यो बिल्कुल नकली कुरा हो। नकली कुरा गरेर सकली कुरा कहिले पनि आउँदैन। असत्य कुरा गरेर सत्य कुरा आउँदैन। यति म तपाईहरुसँग निवेदन गर्छु। धन्यवाद।